धेरै वर्ष अघि संसारका मानिसहरू धेरै खराब भए। त्यसकारण परमेश्वरले भन्नुभयो, मैले यिनीहरूलाई नष्ट गर्नै पर्छ किनभने यिनीहरूका काम धेरै खराब भएका छन्। तर त्यहाँ परमेश्वरको आज्ञा मान्ने एकजना मानिस मात्र थियो, उसको नाउँ नुह थियो। परमेश्वरले नुहलाई भन्नुभयो, सबै मानिसहरूलाई यो भन कि मैले तिनीहरूको एक भयङ्कर न्याय गर्नेछु। तिनीहरूका अधर्मको कारण म ठुला ठुला बाढीहरू पठाएर जल प्रलय गरिदिनेछु। त्यसकारण पश्चाताप गरी आफ्ना अधर्मको कामहरूबाट फर्क भनेर तिनीहरूलाई सुनाइदेऊ। त्यसपछि परमेश्वरले नुहलाई भन्नुभयो, तिमीले एउटा ठुलो पानी जहाज बनाऊ। जब बाढी आउनेछ तब तिमी आफ्नो परिवार साथ पानी जहाजभित्र पसेर सुरक्षा साथ बस। नुहले पानी जहाज बनाउन सुरु गरे। अनि ठुलो वर्षा र बाढी आउँछ भन्ने कुरा उनले बारम्बार मानिसहरूलाई बताइ नै रहेका थिए। तर यो सुनेर सबै मानिसहरू उनलाई गिल्ला गर्दै हाँस्न थाले। तर उनीहरू चाहिँ दिन प्रतिदिन खराब कामहरू गर्दै रहे। उनीहरूले आफ्ना भूलहरूबाट पश्चाताप गरेनन्। समय आएपछि परमेश्वरले नुहलाई भन्नुभयो, आफ्नो परिवारलाई जम्मा गर, साथै प्रत्येक किसिमको जनावरहरूबाट एउटा भाले र एउटा पोथी गरी पानी जहाजभित्र ल्याउँदै गरे। त्यसपछि परमेश्वरले पानी जहाजको ढोका बन्द गरिदिनुभयो र एकदम ठुलो वर्षा पारिदिनुभयो। मानिसहरू आएर पानी जहाजको ढोकामा ढकढकाउन थाले। उनीहरूले भने, हे नुह नुह, ढोका खोल। नुहले उनीहरूलाई भने, म त केही गर्न सक्दिनँ किनभने ढोका त परमेश्वर आफैले बन्द गरिदिनु भएको छ। पानीले सारा पृथ्वीलाई छोपिदियो अनि पृथ्वीमा भएका सबै दुष्ट मानिसहरू डुबेर मरे। तर नुह र उसका परिवार साथै जनावरहरू डुङ्गामा भएकाले बाँचे। आज भोलि पनि संसारमा धेरै खराब मानिसहरू छन्। उनीहरू चोर्ने, झुट बोल्ने, जुवा खेल्ने र ठग्ने काम जस्ता खराब खराब कामहरू गर्छन्। उनीहरूले तीभन्दा पनि धेरै धेरै घिनलाग्दा कामहरू गरिरहेका छन्। त्यसकारण उनीहरू आफ्नै पापले गर्दा परमेश्वरबाट टाढा भएका छन्। तर परमेश्वरले उनीहरूलाई आफ्ना पापको लागि पश्चाताप गरी उहाँतर्फ फर्क भनी बोलाइरहनु भएको छ। तर धेरै मानिसहरूले यो कुरा सुन्न रुचाउँदैनन्। परमेश्वर पवित्र हुनुहुन्छ, त्यसकारण उहाँले खराब कुराहरूलाई घृणा गर्नुहुन्छ, साथै पापको दण्ड दिनुहुन्छ। अझै अर्को ठुलो न्याय पनि हुनेछ। नुहको दिनमा भएको जल प्रलयभन्दा यो अति भयङ्कर हुनेछ। नुहको समयमा परमेश्वरले जल प्रलयद्वारा न्याय गर्नुभयो, तर अब यो अर्को न्याय चाहिँ परमेश्वरले आगोद्वारा गर्नुहुनेछ। सबै खराब मानिसहरूलाई परमेश्वरले नरकमा हालिदिनुहुनेछ। तर परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, त्यसकारण त्यस्तो नरकको दण्डबाट उम्कने एउटा बाटो बनाइदिनु भएको छ। उहाँ चाहिँ आफै मानिस भएर यस संसारमा आउनुभयो। उहाँको नाउँ येशु ख्रिस्ट हो। हाम्रो निम्ति मरेर उहाँले हाम्रो पापको दण्ड सहनुभयो। परमेश्वरतर्फ फर्कनलाई उहाँले हाम्रो निम्ति ढोका खोलिदिनु भएको छ। यदि हामीले उहाँलाई पछ्याउँछौँ भने हामीहरू नरकमा जाने छैनौँ। नुह र उनको परिवार पानी जहाजभित्र पसेकाले जल प्रलयबाट बाँचे। त्यसरी नै आज हाम्रो सुरक्षाको ठाउँ येशु ख्रिस्ट मात्र हुनुहुन्छ। त्यसकारण आफ्ना पापहरू स्वीकार गरी येशुसँग क्षमा मागी उहाँलाई पछ्याउनुहोस्। तपाईँहरूले यसरी प्रार्थना गर्नुहोस्। परमेश्वर पिता, मैले धेरै पाप गरेँ, मलाई क्षमा दिनुहोस् र त्यस पापको दण्डबाट बचाउनुहोस्। म येशु ख्रिस्टमा विश्वास गर्छु र अबदेखि म उहाँले भनेको मान्नेछु। यदि तपाईँले यसो गर्नुभयो भने नरकको दण्डबाट बच्नुहुनेछ।